नमस्कार, आइडियामा यहाँहरुलाई स्वागत छ। आज म हजुरहरुलाई चाहिँ बेसिक्स अफ टेक्निकल एनालाइसिस इन स्टक मार्केट यसको बारेमा भन्न गइरहेको छु। अब शेयर मार्केटमा लगानी गर्न चाहनुहुन्छ र अलरेडी तपाईहरु मार्केटमा हुनुहुन्छ भने यो टेक्निकल एनालाइसिस तपाईहरुको लागि हेल्पफुल हुन सक्छ। यदि तपाई पनि यो टेक्निकल एनालाइसिस भनेको के हो, यसलाई कसरी प्रयोग गर्ने भनेर बुझ्न चाहनुहुन्छ भने यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। टेक्निकल एनालाइसिसको बेसिक्सको कुरा गर्नुपर्दा व्हाट इज टेक्निकल एनालाइसिस भनेर त जान्नै पर्यो हैन। टेक्निकल एनालाइसिस भनेको स्टडी अफ हिस्टोरिकल प्राइस भोल्युम डाटा टु प्रेडिक्ट फ्युचर प्राइस मुभमेन्ट इन फाइनान्शियल मार्केट। अब यो चाहिँ नर्मली चार्टहरु प्रयोग गरेर अनि इन्डिकेटरहरु प्रयोग गरेर टेक्निकल एनालाइसिस गर्ने गरिन्छ। अब यसको एउटा कोर एजम्पसन के छ भने हिस्टोरिकल प्राइस प्याटर्न्स टेन्ड टु रिपिट देमसेल्भ्स भन्न खोजेको। पहिला कस्तो प्याटर्न थियो त्यो नर्मली प्याटर्नहरु चाहिँ रिपिट हुन्छ, प्राइस प्याटर्नहरु भन्ने चाहिँ यसले कोर एजम्पसन गर्छ र यो एजम्पसन चाहिँ सधैं राइट हुन सक्दैन। त्यो भएर कम्बिनेसन अफ फन्डामेन्टल एन्ड टेक्निकल इज रेकमेन्डेड। अब टेक्निकल एनालाइसिस गर्नलाई चाहिँ चार्ट टाइपको बारेमा त जान्नै पर्यो हैन। नर्मली युज हुने भनेको लाइन चार्ट र क्यान्डलस्टिक चार्ट। त्यसैगरी अर्को पोइन्ट रहेको छ, अब कस्तो कस्तो प्याटर्नहरु हुन्छ, कमन प्याटर्नहरु हामीले पनि बुझ्नु पर्ने हुन्छ। सपोर्ट, रेजिस्टेन्स, ट्रेन्ड, हेड एन्ड शोल्डर, डबल टप, डबल बटम हैन, प्राइस रिभर्सल एन्ड कन्टिन्युएसन एन्ड ब्रेकआउटहरु यस्तो कुराहरु चाहिँ बुझ्नु पर्ने हुन्छ। अनि टेक्निकल इन्डिकेटरहरु पनि हुने गर्दछ टेक्निकल एनालाइसिसमा, जस्तै मुभिङ एभरेजहरु अनि आरएसआई हैन, आरएसआई ऑक्सिलेटर अनि त्यसैगरी एमएसीडी मुभिङ एभरेज कन्भर्सन डाइभर्सन हुन्छ अनि बोलिन्जर ब्यान्डहरु। अनि अर्को पोइन्ट छुटाउनै नहुने भनेको भोल्युम एनालाइसिस छ। भोल्युम एनालाइसिस किन इम्पोर्टेन्ट छ भने it measures strength of price movement. High volume suggests sustainability of trend and vice versa. भनेको लो भोल्युम भयो भने चाहिँ त्यो ट्रेन्ड चाहिँ सस्टेन हुन सक्दैन कि भन्ने सोचिन्छ भने फर एक्जाम्पल तपाईको हाई भोल्युममा प्राइस अप भयो भने चाहिँ त्यो चाहिँ सस्टेनेबल हुन्छ भन्ने चाहिँ एउटा एनालाइसिस हो। त्यसैगरी प्राइस मुभमेन्ट इन होलिडेज, बिग न्यूज, एडजस्टमेन्ट ग्याप एन्ड स्लिपेज। यो नर्मली मान्छेहरुलाई चाहिँ अचम्म लाग्न सक्छ, होलिडेमा प्राइस कसरी मुभ हुन्छ किनभने कुनै पनि होलिडेमा कुनै कम्पनीको ब्याड न्यूज आयो भने त्यसको प्राइस डाउन भएको हुन्छ, तर त्यो मार्केटमा डिस्प्ले हुनको लागि चाहिँ मार्केट खुल्नु पर्ने हुन्छ। तर अलरेडी त्यो इन्भेस्टर सेन्टिमेन्ट चाहिँ नेगेटिभ भएको भन्नुको मतलब पनि प्राइस भनेको जहिले पनि साइकोलोजिकल हुन्छ, किनभने इन्भेस्टरले जति विलिङ टु पे त्यो भनेको प्राइस हो। त्यो भएर जहिले पनि होलिडेहरुमा पनि केही न्यूजहरु ब्याड न्यूजहरु आयो, गुड न्यूज आयो भने प्राइस अप भएको हामीले मान्नुपर्ने हुन्छ र ब्याड न्यूज आयो भने चाहिँ त्यो प्राइस घटेको, त्यतिबेला पनि घटेको तर प्राइसमा चाहिँ प्राइस चार्टमा चाहिँ डिस्प्ले नभएको मात्रै हो। त्यतिबेला चाहिँ ग्याप क्रिएट हुन्छ मार्केटमा, त्यसलाई स्लिपेज पनि भन्छ, ग्याप पनि भन्छ। अनि त्यसैगरी एडजस्टमेन्ट भनेको त अब बोनस शेयरहरु अनि राइट शेयरहरु पाएर अनि एडजस्टमेन्ट भएकोलाई चाहिँ यसलाई पनि ग्याप पनि भन्छ, एडजस्टमेन्ट भन्छ हैन। एडजस्टमेन्टले चाहिँ ग्याप पनि क्रिएट गर्छ मार्केटमा। यो पनि टेक्निकल एनालाइसिस गर्दा चार्टिङहरु गर्दा चाहिँ यो बुझ्नु पर्ने हुन्छ। त्यसैगरी अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट के छ भने चार्टिङ भनेको फन्डामेन्टलसँग कम्बाइन भएन भने चाहिँ यो वर्थलेस हुन्छ। त्यो भएर न्यूज अनि मार्केट रिसर्चहरु पनि गर्न जरुरी छ। त्यसैगरी अब आज चाहिँ यो सबै पोइन्टहरु चाहिँ कभर गर्न नभ्याउने सन्दर्भमा मैले चाहिँ आजको टपिक चाहिँ चार्ट टाइपहरुको लिएको छु। चार्ट टाइपमा चाहिँ स्पेशली लाइन एन्ड क्यान्डल स्टिक चार्टहरुलाई म फोकस गर्ने छु र बोनसमा चाहिँ मैले हाउ टु एस्टिमेट द प्राइस युजिङ फिबोनाची टुल त्यो चाहिँ म बोनसमा चाहिँ भन्ने छु आजको बोनस सेक्सनमा। अब चार्ट टाइपतिर जानु पर्दा मोस्टली युज हुने चार्टहरु भनेको लाइन चार्ट र क्यान्डलस्टिक चार्ट। अब त्यहाँ त चार्टहरु त धेरै किसिमको हुन सक्छ, तर यो दुईटा चार्ट चाहिँ हामी छुटाउनै हुँदैन किनभने यति चाहिँ जान्नै पर्ने हुन्छ र मोस्टली युज हुने भनेको यही नै हो। अब टेक्निकल चार्ट इज रिप्रेजेन्टेसन अफ प्राइस मुभमेन्ट ओभर टाइम। अब टाइमको अगेन्स्टमा चाहिँ प्राइस कसरी मुभ भएको छ भनेर लाइन चार्टमा यसरी देखिन्छ र क्यान्डलस्टिक चार्टमा यसरी देखिन्छ। तपाईले यदि क्यान्डलस्टिक चार्ट बुझ्नु भएको छैन भने पनि डोन्ट वरी, मैले चाहिँ सबै डिटेल बुझाउने छु। अब लाइन चार्ट एन्ड क्यान्डलस्टिक चार्ट सर्भ्स डिफरेन्ट पर्पसेस। यिनीहरु दुईटा चार्ट टाइपले चाहिँ डिफरेन्ट पर्पस चाहिँ यसले फुलफिल गर्ने गर्दछ, किनभने यसको चाहिँ छुट्टै युजेसहरु चाहिँ छुट्टै छ। अब पहिलो पोइन्टमा चाहिँ हामीले हेरौं लाइन चार्ट। लाइन चार्ट भनेको सिम्पल एउटा सर्टेन टाइम फ्रेममा क्लोजिङ प्राइसहरुलाई कनेक्ट गर्दै बन्ने चाहिँ चार्टलाई चाहिँ लाइन चार्ट भनिन्छ। जस्तै कुनै पनि सर्टेन टाइम फ्रेममा जस्तै डेली टाइम फ्रेम भन्यो भने आजको क्लोजिङ, भोलिको क्लोजिङ, यो क्लोजिङ पोइन्टहरुलाई जोडेर एउटा सर्टेन प्याटर्न बन्छ, यसलाई चाहिँ लाइन चार्ट भनिन्छ। र अब यसले चाहिँ धेरै इन्फर्मेसनहरु कन्टेन गरेको हुँदैन, यसले सिम्पल
लङ टर्म इन्भेस्टरहरूले चाहिँ यो फलो गर्ने गर्दछन्। त्यसै गरी क्यान्डलस्टिक चार्टमा हरेक एउटा क्यान्डलले चाहिँ 4वटा इन्फर्मेसन कन्टेन्ट गरेको हुन्छ। फर इक्जाम्पल अब लाइन चार्टमा चाहिँ तपाईँको अब क्यान्डल चाहिँ हुँदैन, लाइन सिम्पल लाइन हुन्छ भने क्यान्डलस्टिकमा चाहिँ क्यान्डलहरू हुने गर्छ। हरियो क्यान्डल भनेको बुलिस क्यान्डल हो, यो इन्क्रिजिङ ट्रेन्डलाई यसले जनाउँछ। त्यसै गरी डिक्रिजिङ ट्रेन्डलाई चाहिँ बेयरिस क्यान्डलले जनाउँछ, यो चाहिँ रेड कलरको हुन्छ नर्मल्ली। अब कस्तो हुन्छ भने क्यान्डलमा चाहिँ 4वटा इन्फर्मेसन हुन्छ, ओपन, क्लोज, हाई, लो। यसमा चाहिँ जस्तै यो बडी अफ क्यान्डल भन्छ, यो क्यान्डललाई चाहिँ क्यान्डलको बडी भन्छ र यसलाई चाहिँ तलको पार्ट र माथिको पार्टलाई चाहिँ स्टिक भन्छ अथवा यसलाई स्याडो पनि भन्छ। यसले चाहिँ के इन्फर्मेसन गर्छ भने यसले चाहिँ के इन्फर्मेसन दिन्छ भने सर्टेन टाइम फ्रेममा, जस्तै यो क्यान्डल डेली हो भने त्यो दिनमा मार्केट ओपन यो पोइन्टमा भयो र क्लोज यो पोइन्टमा भयो। त्यसै गरी हाई यहाँसम्म पुगेको थियो र लो यहाँसम्म झरेको थियो भने चाहिँ प्राइस मुभमेन्टलाई चाहिँ यसले जनाउँछ। हरेक क्यान्डलले चाहिँ 4वटा इन्फर्मेसन कन्टेन्ट गरेको हुन्छ र हरेक इन्भेस्टरहरूको सेन्टिमेन्ट अनि इमोसन, मार्केटको नोइज, भोलाटिलिटी सबै यसले जनाउँछ। जस्तै अब कुनै पनि दिनमा चाहिँ, जस्तै यो दिनमा चाहिँ यो सानो क्यान्डल छ होइन, सानो क्यान्डल मतलब लो भोलाटिलिटी। त्यसै गरी यो ठुलो क्यान्डल छ, यो हाई भोलाटिलिटी भनेको यहाँ ओपन भयो यहाँ क्लोज भयो, कति ठुलो प्राइस मुभमेन्ट भयो होइन। त्यसै गरी भोलाटिलिटी, मार्केट भोलाटिलिटीहरू चाहिँ यसले जनाउने गर्दछ। त्यसै गरी अब यो पनि अब बेयरिस क्यान्डल भयो, यहाँ ओपन, माथि ओपन भयो तल क्लोज भयो भनेको प्राइस हाईमा ओपन भयो लोमा क्लोज भयो, बेयरिस भयो रातो भयो। अनि यहाँसम्म प्राइस आएको थियो तर यहाँ सस्टेन गर्न नसकेर फेरि प्राइस माथि गयो क्लोज हुने बेलामा। अनि यहाँ हाई पनि यहाँ पुगेको थियो, यहाँ सस्टेन गर्न नसकेर तल आयो। लङ टर्म इन्भेस्टरहरू यिनीहरूलाई चाहिँ डेली नोइजहरूसँग मतलब हुँदैन र सिम्पल मार्केटको मुभमेन्ट चाहिँ कता गइरहेको छ, तपाईँको अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ, यो ट्रेन्डहरू सपोर्ट रेजिस्टेन्सहरू हेर्नलाई मात्रै लङ टर्म इन्भेस्टरले बाइङ र सेलिङ डिसिसन गर्नको लागि चाहिँ लाइन चार्ट प्रयोग गर्ने गर्दछन् भने क्यान्डलस्टिक भनेको मोर इन्फर्मेटिभ हुने भएको र डे ट्रेडरहरूले चाहिँ यो युजफुल छ। किनभने डे ट्रेडरहरूले चाहिँ अब डेली टाइम फ्रेममा चाहिँ कस्तो मार्केट भोलाटिलिटी कतिको भोलाटाइल छ भनेर हेर्नलाई, जस्तै ठुल्ठुलो क्यान्डलहरू भएको मतलब ठुलो भोलाटाइल भएको, मार्केट चाहिँ धेरै भोलाटाइल भएको भन्ने बुझ्नुपर्ने हुन्छ। र ग्रिन क्यान्डलले चाहिँ बुलिस क्यान्डल भयो, त्यसै गरी रेड क्यान्डल भनेको बेयरिस क्यान्डल भयो होइन। यसरी मार्केट चाहिँ भोलाटाइल कस्तो छ, मार्केटको इमोसन कस्तो छ, इन्भेस्टरहरूको ट्रेडरहरूको इमोसनहरू चाहिँ हेर्नलाई चाहिँ क्यान्डलस्टिक चाहिँ मोर इन्फर्मेटिभ हुन्छ। त्यो भएर डे ट्रेडरहरूले चाहिँ जस्तै अब सर्टेन टाइम फ्रेममा, जस्तै यो डेली टाइम फ्रेममा चाहिँ यो लास्ट क्लोजिङ क्यान्डल, अब यो चाहिँ यहाँ ओपन भयो यहाँ क्लोज भयो, हाई यहाँसम्म पुग्यो लो यहाँसम्म पुग्यो भनेर 4वटा इन्फर्मेसन दियो, ओपन क्लोज हाई लो। अब यसलाई चाहिँ अझ जुम गरेर लोवर टाइम फ्रेममा हेर्न पनि सकिन्छ। जस्तै यसरी हेर्दा चाहिँ कस्तो देखिन्छ भने अब 45 मिनटको टाइम फ्रेममा हेर्नुपर्दा यस्तो देखिन्छ। अब यो लास्ट ट्रेडिङ डेमा चाहिँ फर्स्ट 45 मिनट चाहिँ त्यति भोलाटाइल देखिएन, सेकेन्ड 45 मिनटमा चाहिँ बुलिस भयो, इन्भेस्टरहरू चाहिँ बढी बाई गरे, बायर धेरै भयो र फेरि थर्ड फोर्थ 45 मिनटमा चाहिँ थोरै सेलिङ आएर फेरि बाई आयो, फेरि लास्ट 1 2 3 4 5वटा 45 मिनटमा चाहिँ त्यो दिनको सट्टा सबै सेलिङ प्रेसर आयो। त्यसरी चाहिँ मार्केट यसरी गाइडेड छ भन्ने कुरा चाहिँ यसरी हेर्न सकिन्छ, एनालाइसिस गर्न सकिन्छ। त्यो भएर यो डे ट्रेडरलाई चाहिँ क्यान्डलस्टिक चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसै गरी अब क्यान्डलस्टिकको पनि धेरै प्याटर्नहरू हुने गर्दछ, जस्तै क्यान्डलस्टिकका प्याटर्नहरू चाहिँ धेरै युजफुल हुने गर्दछन्। जस्तै डोजी क्यान्डल, ह्यामर क्यान्डल, इन्गल्फिङ क्यान्डल अनि सुटिङ स्टार क्यान्डल कस्तो इन्फर्मेसन दिन्छ भने ट्रेडरको लागि चाहिँ यो प्राइस ट्रेन्ड चाहिँ कन्टिन्युएसन हुन्छ कि रिभर्सल हुन्छ भन्ने इन्फर्मेसन पनि यिनीहरूले दिने गर्दछ। त्यो भएर क्यान्डलस्टिक चाहिँ मोर ट्रेडरहरूले चाहिँ धेरै हेल्पफुल गर्ने गर्दछ। आजको भिडियो यहाँलाई कस्तो लाग्यो होला? यदि मन परेको छ भने लाइक एन्ड कमेन्ट गर्न नभुल्नुहोला। हस्त धन्यवाद।